धर्मपुत्रमा राजेश हमाल राजेश दाइले मेरो छोरा सोच्नुहोस् होइन होइन थाहा भयो नि त मभन्दा 10 वर्ष ठुलो भन्ने एकदमै राम्री एकदमै ट्यालेन्टेड सबै तर मभन्दा चाहिँ अलिकति ठुलो यो रियालिटी सोलाई एकदम भव्य बनाइसकेपछि अनि त्यसपछि निरुताजीको एङ्गेजमेन्ट भनेर अर्को रियालिटी सो नेपाली मुभी डान्स यो भन्ने कुराहरू थाहा भयो नि त्यहाँबाट चाहिँ निरुताजीको चाहिँ नाम चाहिँ एकदमै सुनिरहेको होइन अनि उहाँको लहनाले जुरायो कति हेऱ्यो कति नाच्यो एकदमै म त एकदम ठुलो फ्यान मुम्बईको मुम्बईभन्दा अगाडि मलाई धेरै वर्ष भयो यहाँ मुम्बईमा मेरो आमा बुवा यहाँ 32 वर्ष भएको मेरो मुम्बईमा जन्म भयो म बर्न एन्ड ब्रट अप त्यहाँको छ तो मेरो गाउँ त म अहिले भर्खरै गयो त 2017 बस एकै टाइममा तो मलाई मेरो पहाड मेरो आसाम पहाड मलाई धेरै राम्रो लाग्छ अनि नेपाली नेपाल एकदमै राम्रो सिटी छ तो बस अनि मेरो स्ट्रगल त हेर्नु छ अहिले म आइरहेको एज अ जज तो मलाई धेरै धेरै हनर छ टु बी हियर एज अ जज सो द्याट्स माई स्ट्रगल एन्ड द्याट्स माई हार्ड वर्क पक्कै पनि आसाममा तपाईँको काकाहरू सबै आफन्तहरू हुनुहुन्छ फर्स्ट टाइम आसाम जाँदा मेरो बुवा बाजे यहाँ जन्मिएको त्यो भौगोलिक स्थिति त्यो ठाउँ हेर्दाखेरि कस्तो लाग्यो यहाँलाई पाहाडमा मेरो मलाई एकदमै राम्रो लाग्यो त्यो झरना इट वाज भेरी स्विट अनि म त्यो झरनाको पानी पिएको धेरै धेरै राम्रो लाग्यो स्विट क्या उहाँको त्यो नेपाली अब हेर्नुहोस् बिचरा उहाँको के दोष उता जन्मिन भयो एकदमै यो छ न चाउमिन त्यो मसाला त त्यो यहाँको छ मसाला तर उहाँले आउनेदेखिको यति साह्रो सिक्ने क्या सबसँग उहाँ नेपाली बोल्नुहुन्छ सबैसँग बोलेर सबसँग इन्टरेक्सन मसँग हिन्दी नबोल्नु मसँग नेपाली बोल्नु भन्नुहुन्छ डान्स च्याम्पियन मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी छ कारण आई एम डुइङ एज अ जज अनि एज वेल एज पार्टिसिपेन्ट्सको पनि यो बिग प्लेटफर्म भेटेको छ पार्टिसिपेन्ट्सलाई अनि डान्स च्याम्पियनको एक खासियत यो छ कि यो एक कन्ट्रीमा नै छ यो पुरै अल ओभर द वर्ल्ड छ सो द्याट्स अ डान्स च्याम्पियन बच्चा बेलामा बुवा मम्मीले डान्सहरूमा तपाईँ लगाएको थियो त्यो टाइम क्रिस्चियन गर्नु बुवा मम्मीले तपाईँलाई कसरी चाहिँ त्यो डान्सप्रति आकर्षण गराउनु भयो तपाईँको फीहरू कसरी भरिदिनु भयो बुवा आमाको के थियो त्यो इच्छा त्यो पनि बुझौँ मेरो बुवा त सपोर्ट नै गर्दैछ मेरो डान्सको लागि फेरि मेरो आमा एकदमै मायालु छ मेरो लागि तो त्यो अलवेज सी सपोर्टेड मी टिल नाउ सो आई एम स्ट्रगलिङ फर एन्ड हार्ड वर्किङ फर माई मम एन्ड माई फ्यामिली डान्स कहिले पनि बुवा आमाबाट डान्स नगर यो राम्रो हेर्नु पर्छ कहिले पनि भएन एउटा रमाइलो क्या उहाँ नेपाल आउने बित्तिकै फर्स्ट मिटिङ म गएको थिएँ भेट्नलाई
अनि सन्चो थिएन उहाँलाई होइन, एकदम हाडाक भएर बसिरहनु भएको रहेछ। अनि हामी दुवामी गएर अनि बाहिर निकालेर अनि कफी सफी मगाएर खायौँ, कुराकानी गरेपछि के भएछ, तपाईँलाई के प्रब्लम भएको छ अनि यो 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 माथा छ त यो नसा यो ब्याकमा नसा छ त यो दर्द भएछ कि दर्द भएछ त हिजो शाममा ऊ बिरयानी खिलानी लगेको थियो हामी त्यो घी हुन्छ त्यो घी अटक गएछ त नै निको भएछ नै निको भएछ हजुर। अनि म अनि त्यही कल्पना गरिरहेको थिएँ कि अब यो सेटमा कमेन्ट गर्दाखेरि के होला, यो त हो हाम्रो कामै के हो भने एकअर्कालाई उडाएर अरूलाई इन्टरटेन गर्ने नै हो, एउटा एक किसिमको टिआरपी पाइरहेको छ जस्तो पनि भयो मलाई। अनि कता कता फेरि के फिल हुन्छ, अलिक बढी फेरि ह्युमिलिएसन फिल हुन्छ कि होइन, अलिकति डिमोरलाइज फिल हुन्छ कि भन्ने पनि सोच्यौँ, तर उहाँसँग कुरा गर्दाखेरि नै नै त्यो केही छैन है, मजाले जे जे गर्नु छ गर्ने, हाम्रो काम के भन्दै जे होस् जजमेन्ट गलत हुनु भएन, प्रोग्राम गलत हुनु भएन, अरू मलाई जति जेसी जेसी गर्नु भन्ने खालको कुरा आयो। उसलाई म पहिला त्यहाँ मभन्दा अलिकति ठुलो उहाँ होला होइन, अलिकति ठुलो उहाँ ठुलो मै भएछु डाइरेक्टले त ठुलो हुनु परिहाल्यो नि। अब तपाईँ चाहिँ जसमा मण्डलमा बस्दै गर्दा जहाँसम्म लाग्छ अब बिचमा बस्दै गर्दा जो छेउमा बस्दै गर्दा दुईजनामा को अलिक बढी यङ देख्नुहुन्छ, यङ त्यो सोमा गएर है फेरि म अनि म्याम तपाईँले देख्दै गर्दा दुईजनालाई एकदमै राम्री एकदमै ट्यालेन्टेड सबै, तर म भन्दा चाहिँ अलिकति ठुलो त्यति हो, कुरा चाहिँ फरक त्यति मात्रै हो। बुझ्नुभयो दिदी, रियालिटी सोहरू हेर्ने हो भने गायन होस् अथवा डान्सिङ होस् होइन, त्यहाँ माया प्रेम जम्मै आउँछ कि कुराकानीहरू, जजले पनि अगाडि नाच्ने मान्छेलाई गाउने मान्छेलाई पनि म तपाईँसँग बिहे गर्न चाहन्छु पनि भने हुन्छ नि, जसरी हुन्छ रमाइलो बनाउनु खोजा हुन्छ, अनमेरिकल धेरै हुनुहुन्छ अनमेरिकल म्यारिड दुईजना अनमेरिड हुँदै गर्नुहुन्छ, निर्दा दिदीको पनि यो सो पछाडि बिहे हुन्छ कि भन्ने हामी अनुमान गरौँ न। त्यही मैले पहिला भने यत्र दाजुभाइहरू छ सबै क्यामेरा लिएर बस्छ जहिले पनि है, अनि दिदी बिहे चाहिँ कहिले गर्ने, भिनाजु लिएर कहिले आउने, मैले ड्युटीमा लगाइदिएको छु सबलाई खोज्ने भनेर, अब भनेर खै अहिलेसम्म खोजेको छ होइन, यसमा अब यसो गर्नु पर्ला जस्तो लाग्यो, यो रियालिटी सोलाई एकदम भव्य बनाइसकेपछि अनि त्यसपछि निरुताजीको एङ्गेजमेन्ट भनेर अर्को रियालिटी सो होइन, निरुता सिंहको चाहिँ स्वयम्वर भनेर अर्को त्यो त्यसको डिरेक्सन पनि मै गर्छु, त्यो म खोज्छु फेरि एकदम एक सेकेन्ड, त्यो बेला त पक्कै पनि आउला नि त, के अरे तपाईँ चाहिँ विवाहित कि विवाहित हो, बराबर भएको छ नत्र तपाईँलाई बाबा भाइहरूलाई पुरा रिस उठिरहेको छ कि हामी यत्रो यङ छौँ हुन्छौँ हाम्रो चाहिँ कुरै छैन भन्ने कुरा नि भइरहेको होला क्या, तर अब के अरे आसमा पनि अहिले चाहिँ अब सिङ्गल छिन् यो सोमा चाहिँ होइन, बाहिर त दिदीसँग हिँडिरहेको हुन्छ होइन, प्राय जसो सोहरूमा के अरे क्यास प्राइज कमै होला, हाम्रो नेपालको रियालिटी सोहरूमा कार हुन्छ होइन, के भइरहन्छ स्कुटी हुन्छ के हुन्छ, तर क्यास प्राइज चाहिँ छैन मलाई जहाँसम्म लाग्छ होइन, यो लो लेभलको छैन, अब यो चाहिँ हामीले अहिले फर्स्ट प्राइज एउटा क्यासको मात्रै अनाउन्स गरिरहेको छ, बाँकी अरू चिजहरू पनि आउँछ त्यसमा गिफ्ट, त्यो चाहिँ अहिले एनाउन्स गर्नु भएको छैन उहाँहरूले किनभने केही चिजहरू मिलाउँदै हुनुहुन्छ, अहिले चाहिँ तत्काललाई चाहिँ फर्स्ट प्राइज चाहिँ यो भनेर डिक्लेयर मात्रै गर्नुभयो, अरू थुप्रो चिजहरू हुन्छ प्राइजहरूको उसमा। एकदमै डान्समा आउनु भएको छ, डान्स पनि राम्रो गर्ने, अब एकदम कुरा भएको थियो गायनमा पनि सबैतिर होइन, एक्टिङ र डान्समा तपाईँलाई दुइटालाई चुज गर्नु पऱ्यो भने अहिले
यतिखेरलाई छोडेर सोलाई अलिक पर बसेर हेर्दाखेरि तपाईँ दुईजना बराबर तरिकाले लैजानु अगाडि गर्नु खोजा भयो त्यो त डेफिनेटली हेर्नुहोस्। अब यो डान्स रियालिटी सो मैले एक्टिङ गरेँ मलाई कलाकार भनेर चिन्यो त्यसले गर्दा त उहाँहरूले आज मलाई यहाँ बोलाउनु भयो। जे पनि छु मेरो बेस त एक्टिङ नै हो त्यो कुरा छोड्ने भन्ने हुँदैन त्यसलाई त्याग्ने भन्ने पनि हुँदैन र त्यसको बादमा यो आएको मेरो डान्सिङ रियालिटी सो फर्स्ट टाइम मेरो टेलिभिजनमै डेब्यू भन्नु यो फर्स्ट टाइम होइन त्यसले गर्दा यसलाई त सँगै लिएर जान्छु यस्तो होइन अब यो आयो रियालिटी सो डान्स गरेँ डान्सलाई मात्रै तर एक्टिङ त मेरो फर्स्ट प्रायोरिटी त्यसले गर्दा त्यो सँगसँगै यो पनि गाह्रो लाग्यो। अब आसमा जी यतातिर अलिक बढी बिजी भएपछि भिडियोमा कमाउने हो त्यो त्यस्तो होइन आइरहन्छ होइन सुटिङ रिहर्सलको कुरा भयो हाम्रो भयो बाँकी हप्तामा दुई दिन तिन दिन त उहाँ फ्री नै हुनुहुन्छ। हप्तामा दुइटा भिडियो गऱ्यो भने ठुलै कुरा हो नि दुइटा मात्रै भिडियो गर्नु भने ठुलै कुरा हो त्यसलाई बिचरा त्यसकै प्रमोसनलाई पनि टाइम दिनुपर्ने हुन्छ के हुन्छ होइन र अझै सेलेक्ट गर्दै गर्न पाउने हुनुभयो होइन अहिले त त्यही पनि हाम्रो जुनियर्स छ होइन अब हाम्रो सट अब उनीहरूले गरिरहेका छ उनीहरूलाई कुनै पनि टाइम दिनु पर्यो डेफिनेटली त्यो त गालीको त कुरै भएन भन्नु त्यस्तो होइन गाली भन्ने त पहिला पनि आएकै हो होइन सधैँ आइरहन्छ आर्टिस्ट भएपछि सो त्यो त अहिलेसम्म चाहिँ गाली अथवा नेगेटिभ पार्ट चाहिँ अहिलेसम्म आएको छैन एकदमै कम छ हो एकदमै कम हो त्यसको लागि हेर्नुहोस् त्यो मैले त्यतातिर गइनँ मैले यसको के सोचेँ भने अब आएको छु म मैले यति वर्षसम्म मैले गरेको हर कामलाई मेरो अडियन्सहरूले यति धेरै माया गर्नुभयो म आज जे पनि छु मेरो दर्शकहरूले निरुता सिंह भन्दा दर्शकहरूले कहिले पनि निरुता सिंह हिरोइन भन्ने सोचेन क्या निरुता सिंह भनेको हाम्रो घरको छोरी बुहारी दिदी बहिनी फ्यामिली मेम्बर त्यो हिसाबले हेर्नुभयो र उहाँले यति धेरै माया गर्नुभयो आज मैले फिल्ममा मैले काम नगर्दाखेरि पनि मेरो सोसियल मिडियामा मेसेजहरू आउँछ फ्यानहरूको तपाईँ आउनु पऱ्यो फर्केर भनेर सबैले त्यो भन्यो जसरी पनि हुन्छ तपाईँ आउनु पऱ्यो तपाईँलाई हेर्नु पऱ्यो भन्ने उहाँहरूको त्यो थियो चोइस र मैले अब यसरी टेलिभिजन मैले अहिलेसम्म गरेको थिइनँ तर जति पनि नेपाली नेपालमा कतिवटा रियालिटी सोहरू हुन्छ त्यो तपाईँहरूले भन्नुभयो जस्तै जस्तै बाहिरको जस्तै सोहरू त्यो फ्रेन्चाइजीहरू सबै आइरहेछ तर म के भन यो जुन हाम्रो यो डान्स च्याम्पियन छ यो चाहिँ हाम्रो अर्ग्यानिक सो होइन यसको चाहिँ हामी कहीँबाट कसैको उयो लिएर आएको फ्रेन्चाइजी लिएर आयो होइन हामीले त्यसले गर्दा यो सोलाई जुन तरिकाले अहिले बनाउने हामीले प्रयास गरेछौँ अनि हाम्रो अब कतिवटा के छ भने हाम्रो अडियन्सहरूले हामी पहिला फिल्म गर्दा पनि त्यही हुन्थ्यो जहिले पनि हामीले अब 16 हामी तपाईँहरूलाई थाहा छ हामी त 16 खिच्थ्यौँ होइन फिल्म 16 खिच्थ्यौँ त्यति बेला त्यो सिनेमास्कोप के हो थाहा पनि थिएन यो गुगल यो सब चिजहरू त के हो क्यो इन्टरनेट कहाँ हो कहाँ थाहा पनि थिएन अनि त्यो बेलामा पनि हामीले त्यो 30 lakhs हुन्थ्यो होला म्याक्सिमम् हाम्रो बजेट होइन त्यतिमा फिल्म बनाउँदाखेरि हाम्रो टक्कर हुन्थ्यो बलिउडसँग किनभने अडियन्स हेर्ने अडियन्स उहाँहरू हुनुहुन्थ्यो नि अनि बलिउडको फिल्म यस्तो हाम्रो नेपाली फिल्म त यस्तो त्यो त्यो कम्पेरिजन पहिलादेखि नै भएर आइरहेको अहिले पनि छ यो चाहिँ सबै अनि हाम्रो टेक्निसियन्सहरू त्यो बेलाको उहाँहरूलाई त म एकदमै म सल्युट गर्न चाहन्छु त्यो टक्करमा हाम्रोमा त्यस्तो इक्विपमेन्ट्स केही थिएन केही फेसिलिटिजहरू थिएन तर उहाँहरूले त्यो टक्करमा दिनलाई उहाँहरूले कति प्रयास गर्नुहुन्थ्यो र हामीले पनि त्यही हिसाबले गर्नुपर्ने हुन्थ्यो हाम्रो बजेट छैन हाम्रो मार्केटै छैन नेपाली पनि 5% नेपालीले नेपाली फिल्म हेरिदिएको भए सायद हामी त्यो टक्करमा पनि आउन सक्थेन त्यो पनि थिएन र आज आएर टेलिभिजन सोजहरूमा पनि त्यही भइरहेछ सबैले आएर इन्डियाकै रियालिटी सोज हेर्छन् है त्यो हेर्छ भन्ने चाहिँ सबैले के भन्छ भने हाम्रो नेपाली हुनु पऱ्यो मौलिक त हाम्रो नेपालको हुनु पऱ्यो नेपाली भनेर मात्रै हुँदैन होइन तर नेपाली सो हामीले यो एउटा अर्ग्यानिक सो बनाउने हामी कोसिस गरेको छौँ भने त्यो सोलाई हाम्रो अडियन्सहरूले पनि हेर्नु पऱ्यो त्यस्तो लाग्छ मलाई हेरेर उहाँहरूले जे पनि हुन्छ हाम्रो सोलाई पहिला नहेरिकन जजमेन्ट गर्ने होइन हेर्ने के छ अब हामीमा कमी कमजोरी छ तर हाम्रो यो कमी कमजोरीलाई तपाईँले औलाउनु त्यो डेफिनेटली त्यो तपाईँले त्यो गर्नुपर्छ तर नहेरिकन हाम्रो नेपाली सो त यस्तो झोर हुन्छ नेपालीको त यो स्टेजै नराम्रो नेपालको जजै नराम्रो नेपालको त्यो गाली हामीलाई नदिनुहोस् न हामी त नेपाली हामीले एउटा आज बलिउडलाई इन्टरनेसनल लेभलमा किन छ भने उनीहरूलाई
त्यो फिल्म इन्डस्ट्रीले आज बलिउडले उनीहरूलाई वर्ल्ड वाइज चिनाएको छ भने हाम्रो पनि त यो इन्डस्ट्रीले नै हामीले बिस्तारी बाहिर हामीले चिनाउन सकोस् न आफ्नो देशलाई। र यो अर्ग्यानिक सोमा सम्पूर्ण हाम्रो दर्शकहरूलाई तपाईँले जति यो मलाई माया गरेर मलाई निरुता सिंह बनाइदिनु भयो, मेरो हर कामलाई तपाईँहरूले प्रोत्साहन दिनुभयो, त्यसरी म तपाईँहरूलाई भन्न चाहन्छु यो सो हेर्नुहोस्। तपाईँहरूलाई राम्रो लाग्छ लाग्दैन त्यो तपाईँहरूको आफ्नो जजमेन्ट हो, तर एकपल्ट तपाईँहरू सम्पूर्णले हाम्रो देशबाट बनिएको अर्ग्यानिक सो चाहिँ अवश्य हेर्नुहोस्। तपाईँले हेर्नै पर्छ, तपाईँले गाली पनि गर्न हामी गाली खान पनि तयार छौँ, तपाईँहरूको एडभाइस लिन सबै कुरा छ, तर तपाईँले हेर्नुहोस् प्लिज, इन्डियन सो मात्रै नहेर्नुहोस्, तपाईँले हाम्रो सो पनि मैले त उहाँलाई फर्स्ट टाइम भेटेको होइन, बच्चैदेखि एकदमै उहाँलाई लाइभ देख्नु एकदमै मन थियो, जब मलाई चाहिँ अब नेपाली मुभी डान्स यो भन्ने कुराहरू थाहा भयो नि, त्यहाँबाट चाहिँ निरुता जीको चाहिँ नाम चाहिँ एकदमै सुनिरहेको थियो होइन, अनि उहाँको लहनाले जुरायो, कति हेऱ्यो कति नाच्यो, एकदमै म त एकदम ठुलो फ्यान हो, एकदमै खुसी छु उहाँलाई देख्न पाउँदा, मलाई अब यसै भन्नुपर्दा मैले हेरेँ मलाई थाहा थिएन होइन, तर उहाँहरूले मलाई यहाँबाट टिमले मलाई पठाइदिनु भएको थियो उहाँको यस्तो हो यस्तो भनेर, उहाँको विषयमा पनि अनि त्यो हेरेँ, किनभने आफूलाई पनि आफूसँग को छ समकालीन जजहरू को हुनुहुन्छ उसको विषयमा त मैले पनि जान्नु पऱ्यो थाहा हुनु पऱ्यो, र हेरेँ एकदमै ट्यालेन्टेड डान्स हेरेँ सबै हेरेँ कति जानेको कति, अनि त्यो हेर्दा ओहो हाम्रो नेपालमा पनि यति राम्रो डान्स गर्ने यस्तो अहिलेको यङ जेनेरेसनहरूमा यति साह्रो ट्यालेन्टेड रहेछ भन्ने यस्तो मलाई आफूलाई पनि प्राउड फिल भयो, अनि उहाँ जगतजीको त्यस्तो हेरेँ बाहिर, अब उहाँ नेपाली आफ्नै यहाँ नेपालकै भए पनि उहाँको जन्मै हुर्काइ उहाँ विदेश भनौँ इन्डियामा मुम्बईमा भयो, तर पनि उहाँको यति धेरै उहाँले काम गर्नुभएको रहेछ जान्नुभएको रहेछ, मलाई के लाग्छ भने डान्स म्युजिक यिनीहरूको कुनै ल्याङ्ग्वेज हुँदैन, कलाको कुनै देश धर्म जात ल्याङ्ग्वेज हुँदै हुँदैन, सीमाना केही हुँदैन, यो भनेको कुनै पनि डान्सको हामीले कुनै पनि कन्ट्रीको डान्स यसरी हेर्दाखेरि त्यो मुभ हेरेर सबेर थाहा भइहाल्छ राम्रो हो नराम्रो, त्यति त हामी छुट्याउन सक्छौँ, त्यो खालको छ भने उहाँले कति एक्सपिरियन्स गरिसक्नु भएको छ, उहाँले आफूले रियालिटी सोमा आफूले कति ठुल्ठुलो आर्टिस्टहरूलाई सिकाइसक्नु भएको छ, र उहाँबाट त हामीले सिक्न अझै सिक्न उहाँकोबाट अहिलेको, किनभने हामीले गरेको अहिलेको नयाँ फर्महरू यहाँ बहिनी भयो उहाँ भयो आफूलाई, म त्यही भएर नयाँ जेनेरेसनहरूसँग काम गर्न मलाई एकदम रमाइलो लाग्छ, किनभने म आफूलाई अपडेट गर्न चाहन्छु सिक्न चाहन्छु, अब गजितजीले यति धेरै उहाँसँग बात गर्दा उहाँले भन्नुहुन्थ्यो यस्तो यस्तो डान्सको कतिवटा कुरा भन्दा मलाई खुसी लाग्यो, ओहो हो नि डाइरेक्टर भएर ज्ञान त हुनुपर्छ उहाँलाई रहेछ, त्यो डान्सको डाइरेक्टर भएर एक्सन कट भनेर त्यहाँ आएर लु यो भएन त्यो भएन भन्दा, तर डान्सको रियालिटी सोको जज भएपछि उसकोमा पनि त्यो डान्सको के हो डान्स के हो भन्ने कुरा जान्ने ज्ञान त हुनु पऱ्यो नि, त्यो चाहिँ मैले गजितजीमा देखेँ, एकदमै उहाँको धेरै ज्ञान रहेछ, त्यसले गर्दा मलाई एकदम खुसी लागेछ, थ्याङ्क यू, अझै सिक्दैछु, सबैजनाले सिक्नुपर्छ सिक्ने हो। लहनाले जुरायो कि सबभन्दा पहिले त्यही आउँछ, हुन चाहिँ फेरि यस्तो हो क्या, मैले उहाँको मुभी चाहिँ म फुपूको घरमा बसेर पढ्थेँ क्या लेटाङमा, अनि त्यहाँबाट होइन होइन त्यस्तो होइन त्यति साह्रो होइन, जोस् उहाँको मुभी हेर्दा चाहिँ अनि भागेर गएर जान्थेँ क्या, मैले अझै स्कुल भनिनँ नि त, मैले म फुपूको घरबाट चाहिँ भागेर गएर दक्षिणा हेर्न गएको थिएँ क्या सबभन्दा फर्स्ट, अनि सपना भाइमा अनि त सल्लेर यस्तो यस्तो गरेर नाचेको, अनि म अब सानोदेखि नाचिरहने होइन, मलाई त के हुन्थ्यो भने हाम्रो घरमा बेगो कार्ड आउँछ नि, पूजाको बेगो कार्ड आउँदाखेरि मलाई छुट्टै कार्ड आउँथ्यो क्या, त्यो डान्स गर्दै आइज आइज डान्स गर्दै भन्नलाई कार्ड आउँथ्यो क्या, अनि म जहाँ पनि नाच्नु भनेपछि चाहिँ गइहाल्ने होइन, अनि त्यो दक्षिणा हेऱ्यो, दक्षिणापछि जब के अरे हाम्रो यो लहना ए सरी के दक्षिणा त्यो चाहिँ, अनि त्यसपछि त
त्यो दर्पण छाया भनौँ न, दर्पण छाया चाहिँ आएपछि चाहिँ अनि पुरै चेन्ज त्यहाँदेखि चाहिँ अनि त्यो लहना नै याद भयो। यता केटाको गीत पनि दिलीप दाईले नाच्नु भएको त्यो बाबाले लाग्ने त्यो बेलामा, अरू के हेर्ने क्या, ह्यान्ड स्पिन गरेर त्यो चेस्ट ड्रप मात्रै गरेको सिम्पल स्टेप पनि वाओ फिल हुने क्या, ओहो भन्ने, अनि उहाँले त्यो थाल त्यो घुमाएको ओरेको होइन, त्यो एक एक चिजहरू याद छ। अनि सबभन्दा मेन चाहिँ लहनाको त्यो समलाको ताल क्या, ओहो यस्तो मन छुनी हुने होइन। अनि तुलसी दाईको त अब ठुलो फ्यान, हरेक मुभीमा यस्तो मिठो त्यो सङ्गीतले गर्दा पनि, अनि उहाँ त्योदेखि त्यो बेलादेखिको फ्यान हो म होइन। अनि कहिले काम गर्न पाइएन इन्डस्ट्रीमा, उहाँ काम गर्दै गरेर टक्क अब उता उतातिर छोड्ने बेला जस्तो भनौँ न, छोड्ने बेला त होइन, केही समयलाई छोड्न खोज्दाखेरि मेरो इन्ट्री भयो, अनि उहाँसँग काम गर्न पाइएन। तर के चाहिँ भयो भने नेप्टा अवार्डको बेलामा भेट भएको थियो मलेसियाको प्रोग्रामको लागि चाहिँ, अनि त्यो बेला चाहिँ हाम्रो भेटघाट भयो अरे, उहाँले पनि राम्रै रेस्पोन्स गर्नुभयो, मैले रेस्पोन्स हाम्रो धेरै बेरसम्म रमाइलो भयो त्यो माहौल चाहिँ। अनि उहाँ गएर मैले त्यो महाज भारको गीतमा अब डान्स देखाएको थिएँ, त्यो हेर्नुभएको थियो। त्यो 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 ठ्याक्कै यस्तो भयो क्या, दुईजना यसरी दुईतिर जस्तो भयो क्या, उहाँ नेपाली उसमा हुनुभयो, उहाँ उतै बम्बईमै रमाउनु भयो, त्यो भएर पनि तपाईँहरूको के भन्छ अब सुन्दरता हेर्ने आँखामा हुन्छ, तपाईँहरूले मलाई माया, जसले मलाई माया गर्नुहुन्छ तपाईँहरूले मलाई सधैँ राम्रो देख्नुहुन्छ, सधैँ मलाई ओहो निरुताजी यङ निरुताजी राम्रो भन्छ, जसले मलाई मन पराउनु हुँदैन उनीहरूले म जति नै राम्रो भयो ए मिलु त ए भन्छ। सुन्दरता हेर्ने आँखामा हुन्छ तपाईँहरूको आँखामा, फुलको आँखामा फुलै संसार। होइन त्यस्तो, अब अस्ति भर्खर त दाल भातमा पुष्पजी छोरा थियो मेरो होइन, त्यस्तो र यो त अब यो अहिलेको होइन, मेरो जति बेला मेरो करियर थियो सुरु, अब तपाईँहरूलाई भनौँ दर्पण छायामा दिलीप राईमाजी मेरो पेयरमा काम गर्नेभन्दा अगाडि 16 वर्षे जोबन भन्नेमा मेरो छोरा, मैले फर्स्ट दिलीप राईमाजीसँग मेरो छोरा, त्यसको बादमा आएर मैले दर्पण छायामा काम गरेँ, सुशील छेत्रीसँग पनि लडाइँ भन्ने फिल्ममा ए के भन्ने होइन होइन उसमा चाहिँ हाम्रो युवराज दाईको फिल्ममा, त्यसमा उहाँ मेरो छोरा, त्यसको बादमा आएर उहाँ फेरि लडाइँमा खानदान होइन मन मन्दिर पनि होइन उसमा खानदान जस्तै थियो क्या, के रे खानदान खानदान हो तपाईँ हो त्यस्तो उहाँको छोरा। अब धर्मपुत्रमा राजेश हमाल, राजेश दाई नै मेरो छोरा, सोच्नुहोस् त्यो कलाकार भइसकेपछि त्यसले गर्दा होइन होइन हेर्नु समय अनुसार चेन्ज हुँदै जान्छ होइन। अब मैले अहिले आएर हिरोइन म एकदम कलेज गोइङ हिरोइन त्यो त भन्नु मिल्दैन, भन्छु म स्विच त्यो अलग कुरा हो होइन, त्यो कुरा अलग हो, तर अब स्विच टिचिङ भएको कति भयो त्यो चाहिँ भन्दिनँ म होइन। अनि तर अब अभियसली राम्रो खालको रोल, अब आमाको रोलहरू पनि गर्ने धेरै किसिमको रोल हुन्छ, अब राम्रो खालको जुन रोल मलाई मन पऱ्यो भने त म डेफिनेटली गर्छु म। दसैँ रमाइलो मेरो, हाम्रो त थिएन दसैँ पनि रिलेटिभ एक्सपायर भएको, तिहार पनि त्यस्तै हो, तर पनि अब फ्यामिलीसँग भेट हुनु त्यो नै रमाइलो। तिहारको लागि दसैँमा चाहिँ घुम्यो होइन, अनि बिरामी पनि भयो, बिरामी पनि भए घरमा बसेर मासु भात खानुको सट्टा हस्पिटलमा एडमिट भएर भाइरल ज्वरो। अनि दसैँ चाहिँ ठिकै भयो, अब तिहार रमाइलो हुन्छ किनकि मलाई तिहार चाहिँ रमाइलो हुन्छ, मेरो फेभरेट फेस्टिभल पनि हो। थ्याङ्क यू एकदम धन्यवाद आइदिनु भयो तपाईँहरू।
त्यसको लागि धन्यवाद। र मलाई अस्ति मेरो बर्थडेमा सबैजना तपाईँहरू मिडियाकर्मीहरू सम्पूर्णले मलाई विस गर्नुभएको थियो, मेरो फ्यान्सहरू सबजनाले। तर मैले कसैलाई, मेरो हाम्रो चलचित्रकर्मी सिनियर जुनियर सबजनाले, मैले कसैलाई पनि मैले रेस्पोन्सै गर्न सकिनँ, किनभने मलाई फुड पोइजन भएको थियो होइन। फुड पोइजन भएर म एकदमै, मेरो डिहाइड्रेसन भएर एकदम हालत खराब थियो। त्यसले गर्दाखेरि मैले कसैलाई केही भन्नु, त्यसको लागि आइएम सो सरी र थ्याङ्क यू सो मच सबैजनालाई यति धेरै माया। तिन चार दिन अगाडिसम्म अनि निर्दाजी यहाँसम्म यसो त प्लान छ भनेको, यस्तो सन्चो नभएर यस्तो भिजो भएको छ, हामी भोलि भेटौँ न है भन्नु। अनि जगतजीको के छ खर भनेको, उहाँ पनि बिरामी हुनुहुन्छ अरे, उहाँ त भेट्नै गयो बिरामी, आशा किन त आशा पनि बिरामी अरे, यस्तो आशा तिनटै जज बिरामी अरे कि कहाँ कोसा मिटिङ बस्ने बस्ने भएको थियो कि कुनै बेला, अहिले सबै फ्रेस भइसक्नु भयो, ठिक छ, थ्याङ्क यू, वेलकम, थ्याङ्क यू।